राज्यसभाको उपाध्यक्षका लागि नेकपा माओवादी केन्द्रका सांसद उर्मिला अर्यालले मनोनयन दर्ता गराउनु भएको छ। आइतबार संघीय संसद भवन नयाँ बानेश्वरको लोत्से हलमा स्थापना गरिएको केन्द्रमा पुगेर उहाँले आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको हो। अर्यालको प्रस्तावकमा राष्ट्रसभामा नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता नारायण काजी श्रेष्ठ हुनुहुन्छ भने समर्थकमा नेकपा एमालेका सांसद देवेन्द्र दाहाल र सांसद खेमलाल देवकोटा हुनुहुन्छ। नेपाली काङ्ग्रेस लगायतका अन्य दलले भने उम्मेदवारी नदिने निर्णय गरेका छन्। उम्मेदवारी दर्ता गराएपछि अर्यालले तटस्थ र निष्पक्ष भएर संविधान कानूनले दिए अनुसारको भूमिका निर्वाह गर्ने बताउनुभयो। उहाँले राष्ट्रसभालाई प्रभावकारी र जनपक्षीय बनाउन आफ्नो तर्फबाट सक्दो प्रयास गर्ने बताउनुभयो। गरिमालाई नै पहिले विचार गर्नु, जहिले जुन कर्म गर्नु त्यही पद अनुसारको आचरण गर्नु हाम्रो दायित्व हो, त्यो नैतिकता पनि हो। त्यसको हिसाबले मैले तटस्थ हिसाबले नै आफ्नो पदको निर्वाह गर्नेछु र कुनै पनि दलको मान्यजीहरूको तर्फबाट कुराहरू हुँदै गर्दा सबै मान्यहरू चाहिँ संयोजन र सहयोग र त्यो सम्झेर कुनै दलीय चाहिने कोर्मा आउन दिने छैन। यहाँको दल जस्तो उम्मेदवारको प्रस्तावक समर्थमा को को हुनुहुन्छ? अहिले प्रस्तावकमा चाहिँ नि हाम्रो हाम्रै पार्टीको वरिष्ठ नेता वरिष्ठ उपाध्यक्ष नारायण काजी हुनुहुन्छ र समर्थकमा चाहिँ नि हाम्रो नेकपा एमाले संसदको नेता जस्तो यो उपसभा उपाध्यक्ष पद चाहिँ नि उपाध्यक्षको भूमिका चाहिँ नि त्यति प्रभावकारी रूपमा चाहिँ गर्न पाएर आफै चाहिँ नि ओझेलमा परिरहेको पद भन्दा विगतमा चाहिँ त्यस्तो खालको चाहिँ अनुभूत अभ्यास भएको जस्तो देखिन्छ। वास्तवमा यसमा यहाँले कसरी तालमेल गर्नु? अब हेर्दै जाउँ होइन, भन्ने भन्दा पनि अब के कति गर्न सकिन्छ र त्यसमा एउटा पनि धेरै भूमिका निर्वाह गर्न सकिन्छ जस्तो लाग्छ मलाई। अब सानो भन्नु मान्यजीवहरूको चाहिँ अब विभिन्न अब संयोजनमा अब यताउति अलिकति अब क्षमता वृद्धिहरूमा विभिन्न सहयोगहरू जुटाउने विषयहरूमा विभिन्न ठाउँमा कुरा गरेर सहयोगहरू जुटाउने र यसलाई अलिक गरिमामै बनाउने कुरोमा चाहिँ मेरो माओवादी केन्द्रको स्थायी समिति सदस्य समेत रहनुभएको अर्याल पूर्व स्थानीय विकास मन्त्रीको समेत जिम्मेवारी सम्हाली सक्नु भएको छ। तत्कालीन नेकपाको चौथो महाधिवेशनबाट वामपन्थी आन्दोलनमा लाग्नुभएका अर्याल गत वर्ष भएको राष्ट्रसभाको निर्वाचनमा मध्य प्रदेशबाट निर्वाचित हुनुभएको हो।